नमस्कार। स्वदेश विदेश देखि हामीलाई हेरेर बस्नु भएका यो टेलिभिजन एचडीबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरीको पर्खाइमा रहनु भएका तमाम नेपाली लोक संगीत पारखी मित्रहरुमा स्वागत गर्न चाहन्छु। म ऋतु आज पनि उपस्थित भइसकेकी छु। हामी हरेक दिन आउने गर्छौँ दिउँसो 2:15 देखि 3 बजेसम्म, त्यस्तै गरेर शनिबार बेलुका 9:15 देखि 10 बजेसम्म नेपालका नयाँ पुराना चर्चित कलाकारहरूको आवाजमा दोहोरी घम्सा घम्सी लिएर पक्कै पनि हामीलाई निरन्तर रूपमा हेर्दै आउनुभएका साथीहरूलाई हाम्रो कार्यक्रमको बारेमा धेरैजना साथीहरूलाई थाहा हुन पनि सक्छ र कतिपय साथीहरू नयाँ जोडिँदै हुनुहुन्छ भने थाहा नहुन पनि सक्छ। हामीले हप्ताको 7 दिनमा फरक फरक विषयवस्तुहरू लिएर उपस्थित हुने गर्दछौँ। आज भने बिहिबारको बसाइरहेको छ। बिहिबारको दिनमा हामीले यहाँसँग प्रत्यक्ष टेलिफोनमा यहाँले हामीलाई आफूलाई मन परेका लोकभाकाहरू उकाली ओह्राली गर्दाखेरि गुनगुनाउने गीत सङ्गीतहरू गाएर सुनाउन सक्नुहुनेछ। त्यस्तै गरेर यदि यहाँले कविता मुक्तक सायरीहरू लेख्नुहुन्छ भने पनि आजको दिनमा हामीलाई सुनाउन सक्नुहुनेछ र आफ्ना साथीभाइ सङ्घीहरूलाई पनि यहाँले सम्झिन सक्नुहुनेछ। साथमा यो टेलिभिजनको पेजबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुनेछ। आज बिहिबारको दिन कमेन्ट पर्ने दिन पनि रहेको छ, त्यसैले म भनिरहेकी छु साथीहरूलाई फटाफट धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला। आजको दिनमा कमेन्ट पर्नेछु, त्यस्तै गरेर प्रत्यक्ष टेलिफोनमा रमाइलो कुराकानीको साथमा यहाँहरूकै प्रस्तुति पनि आजको दिनमा हुनेछ। त्यसको लागि सबैभन्दा पहिले त सुरुमा नम्बर भनिहाल्छु फोन गर्नको लागि 44 87 641, 44 87 641। स्क्रिनमा पनि यहाँहरूको लागि नम्बर देखिरहेको छ, यहाँले त्यहाँ नम्बर टिपेर पनि हामीलाई फोन डायल गर्न सक्नुहुनेछ। स्वदेश विदेश जहाँ हुनुहुन्छ त्यही ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुनेछ र साथमा नयाँ पुराना चर्चित गीतहरूले पनि यहाँहरूलाई मनोरञ्जन दिलाउने प्रयास गर्नेछु। पेजबाट हेर्दै हुनुहुन्छ भने हाम्रो कार्यक्रमलाई राम्रो लाग्छ मनपर्छ भने धेरै साथीहरूमा पुर्याइदिनुहोला भन्न चाहन्छु। आउनुहोस् यतिखेर भने कार्यक्रमको सुरुवात गरौँ एउटा गीतबाट, आफ्नोपनबाट रहेको छ यतिखेर यो गीत यहाँहरूको लागि, त्यस पछाडि फेरि उपस्थित हुनेछ यता। हजुर, यतिखेर यो मिठो गीत राखेँ युवराज आचार्य अनि त्यस्तै गरेर सुनिता छेत्रीको आवाजमा रहेको गीत यतिखेर यहाँहरूको लागि राखेकी थिएँ। पक्कै पनि मनपर्छ होला, नेपाली लोकगीत सङ्गीत मन नपर्ने साथीहरू सायद कमै हुनुहुन्छ, मलाई पनि एकदमै मनपर्छ। यतिखेर यहाँहरूको लागि यही गीत राखेकी थिएँ। यहाँले आजको दिनमा फोन गर्न सक्नुहुनेछ, पेजबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, कमेन्ट पनि पढ्नेछु। यतिखेर भने टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नमस्कार हजुर। नमस्कार हजुर। सन्चै आरामै हुनुहुन्छ? एकदम आराम छ हजुर। के छ हालखबर? एकदम ठिक छ। ए पसलमा हुनुहुन्छ हो? हजुर हजुर। धनरामजी हजुर, अनि के खाजा खानु भएको छैन है? छैन। अनि अरू सुनाउनुहोस् दिनहरू कसरी बितिरहेछन्? दिनहरू अस्ति 2 दिन त अलिक जाडो जाडो बेसकर जाडो भएको थियो, अहिले त घाममा बस्दा अलिक आनन्द आउने, अलिकति ऊर्जा आउने खालको छ घाम। ए है, अर्थक हुने त गाठमा आराम छ हजुर, सबै ठिकै छ। सबै ठिकै छ हजुर। बिहान बेलुका जाडो छ, दिउँसामा तातो हुन्छ, घाम लाग्छ, न्यानो हुन्छ है? हजुर हजुर। हुन्छ, अहिले पसलमै हुनुहुन्छ हो? एकदम पसलमै छु। ए के सुनाउने आज? पहिला एउटा जोक सुनाउने, जोक सुनाउने, पछि गीत सुनाउने, पछि गीत सुनाउने। हजुर। आमामामा, हुन्छ ल सुरु गर्नुहोस्। एउटा एकदम गाउँको मान्छे, हजुर, बुढो मान्छे, कहिल्यै गाडी नदेखेको मान्छे, गाडी चढेर काठमाडौँ आयो अरे के? हजुर। काठमाडौँ आयो, काठमाडौँ आएपछि हजुरको बसकमा आएपछि गाडीबाट ओर्लिने बित्तिकै गाडीको त्यो पाङ्रा मुनि र न्युरी न्युरी हेर्दै थियो के? पाङ्रा मुनिबाट न्युरी न्युरी हेर्दै थियो के पाङ्रा है? त्यहाँबाट सबैले गाडी गरे, यत्रो गाडीको साथमा के गरे बुढो मान्छेले? यो अब गाडी चाहिँ हिर्कायो भने अर्को गाडी चाहिँ कुस्यो भने उयो गर्नु के गरे तपाईँले भने चुप्लाक जाला, तैँले मैले जान्दै छ यस्तो कुरो, गाउँबाट चढेर आयो तर भालेमा आयो कि पोथीमा आयो हेर्नु पर्यो नि भनेर। भालेमा आयो कि पोथीमा आयो हेर्नु परेन अरे। कस्तो राम्रो जोक सुनाउनु भयो, धेरै खुसी लाग्यो। अब गीत सुनाउने ल सुरु गर्नुहोस्। ए मेरो माया बुझ्ने कहिले हो कोठा भारा तिर्दिने मैले हो,
मेरो माया बुझ्ने चाहिँ कहिले हो कोठा भारा तिर्दिने मैले हो शीतल छाया बुझ कि माया कोठा भारा तिर्दिने मैले हो एक कोठा भारा तिर्दिने मैले हो ए सानो भन्दा भई भन्ने मान्छे पत्तो पाइन मबाट केही चान्छे सानो भन्दा होइ भन्ने मान्छे पत्तो पाइन मबाट केही चान्छे शीतल छाया बुझ कि माया पत्तो पाइन मबाट केही चान्छे हे पत्तो पाइन ए मबाट के चान्छे मैले तिम्रो रोक्यो हजुर पत्तो पाइन मबाट के चान्छे हजुर हजुर एकदमै खुसी लाग्छ मिठो गीत गाउनु भयो धेरै धन्यवाद जोक पनि सुनाउनु भयो हँसाइदिनु पनि भयो अब सम्झिनुहोस् हो र हुन्छ धेरै खुसी लाग्यो एउटै मान्छे त हुनुहुन्छ जति सम्झे पनि है यस्तो बुझ्ने मान्छे कहाँ पाइन्छ त्यतैतिर पाइन्छ है खोज्नु पर्ला जस्तो छ हुन्छ धन्दामजी हजुर हुन्छ धेरै धन्यवाद आफ्नो ख्याल गर्नु होला चिसो छ छोटो ख्याल गर्नु होला होइन गफै दिनुभयो गरेको अनि दिदीजीलाई देखेको त्यस्तो हुँदो रहेछ होला जस्तो लागेन मलाई त धेरै धन्यवाद ल यसरी नै माया गरिराख्नु होला है छिटो ग्यारे नमस्कार हजुर बालाजु हाइटबाट फोन गर्नुभएको थियो धनरामजी एकदमै माया गर्नुहुन्छ निरन्तर रूपमा हामीलाई सम्झिरहनुहुन्छ एकदमै खुसी लाग्छ यसरी नै माया गरिरहनु होला नेपाली लोकगीत सङ्गीतलाई अनि हाम्रो कार्यक्रमलाई भन्न चाहन्छु यहाँले पनि हामीलाई फोन गर्न सक्नुहुनेछ साथमा पेजमा हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुनेछ नयाँ पुराना चर्चित गीतहरू त यहाँहरूको लागि छँदैछ यतिखेर भने फोन डायल गर्दै गर्नुहोला म लाग्छु कमेन्टतिर यतिखेर विकासजी हुनुहुन्छ त्यस्तै गरेर लक्पा शेर्पाजी वा स्विट भोइस भन्नुभएको छ धन्यवाद त्यस्तै गरेर केशर सिंह हुनुहुन्छ नमस्कार भन्नुभएको छ यहाँलाई पनि नमस्कार त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ पुन लछु हुनुहुन्छ हाई ऋतु बहिनी नमस्कार भन्नुभएको छ यहाँलाई पनि हाम्रो नमस्कार रहेको छ त्यस्तै गरेर कौशिला मक्तान हुनुहुन्छ नमस्कार भन्नुभएको छ दुई हात जोडेर यहाँलाई पनि हाम्रो नमस्कार रहेको छ त्यस्तै गरेर विवेकजी हुनुहुन्छ विवेक सापकोटा हुनुहुन्छ हेलो नमस्ते म सुनिरहेको छु बागलुङदेखि मलाई मनपर्ने आफ्नै मन घाइते बनाउँछु भन्ने गीत बजाइदिनु ल भन्नुभएको छ पक्कै पनि यहाँले यहाँको रोजाइमा परेको गीत आजसम्म भएसम्म आज नत्र भोलि बजाउनेछु यहाँले हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला म फेरि एकैछिनमा कमेन्टलाई जोड्नेछु यतिखेर टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ स्वागत गर्छु नमस्कार हजुर नमस्कार हजुर को बोल्नुभयो हजुर कहाँबाट प्युठानबाट कर्णध्वज अधिकारी के छ कर्णध्वज अधिकारीको हाल खबर हजुर हजुर सबै ठिक छ तपाईँको सुनाउनुहोस् हाम्रो पनि ठिकठाक छ खाजा खानुभयो हजुर खाजा खानपिन सबै भएर गोठालो आएको है गोठालो आएको है जहिले पनि हामीलाई गोठालो गएको बेलामा सम्झिरहनुहुन्छ है प्रायः जस्तो काम हुँदैन है बिहान बेलुकामा भएको भए घरमै हुनुहुन्थ्यो होला दिउँसोमा है हजुर दिउँसोको टाइममा चाहिँ अब गोठालो लाउँदै घाम ताप्दै अब प्रोग्राममा आउँछ एउटा होइन नियमित प्रोग्रामलाई स्थान दिनुभएको खुसी लाग्छ होइन पक्कै पनि यहाँले कर्णध्वजीले मेरो एकदमै मेरो अतीतका दिनहरूलाई बल्झाइदिनुहुन्छ सम्झाइदिनुहुन्छ म पनि कुनै दिन गाई भैँसीहरू लिएर वनपाखामा घाँस काट्न गएर लुकी लुकी फोन गर्थेँ कि रेडियोमा एफएममा रेडियोमा एकदमै फोन गर्थेँ तिनै दिनहरूलाई यहाँले मलाई सम्झाइदिइरहनुहुन्छ एकदमै खुसी लाग्छ हजुर मलाई पनि तपाईँ बाल्यकालदेखि नै होइन यो टेलिभिजन भयो पहिला टेलिभिजन पहिले रेडियो सुन्थेँ होइन तपाईँले स्थानीय रेडियो होइन त्यसपछि पछिल्लो टाइममा त अब त्यति बेला अहिले पनि अब टेलिभिजन च्यापच्याप धेरै छन् होइन पहिला ट्राफिक छैन नि होइन त्यही त त्यसैले हामीले पनि मैले पनि धेरै रेडियोमै फोन गर्थेँ हजुर एकदम एकदम हजुर अनि अरू के छ हालखबर खाजा खानु भएको छैन है हजुर खाजा राम्रो यस्तो त त्यो दिउँसो खाना भएको है अब खाजा त अब सधैँ अब गोठालोबाट गएपछि खाना पनि हुन्छ कहिले हुन्छ कहिले हुँदैन अब ठ्याक्कै नियमित रूपमा हुन्छ कि भन्ने चाहिँ छैन है ए हामी चाहिँ के गर्थ्यौँ भने वनमै पोको पारेर लिएर जान्थ्यौँ क्या हजुर यहाँले चाहिँ त्यस्तो गर्नुहुन्न है
हजुर यहाँ अब घरबाट खाएर आइन्छ, त्यसपछि साँझ बटरी खाइन्छ, तपाईँ तताएर होइन भएन भने अब साँझको तपाईँको 7-8 बजे खाना रातको खाना नि हुन्छ। ए अनि आज के सुनाउने कर दोजी? आज अब कस्तो गीतै सुनाउँ है त? गीतै सुनाउनुहोस् ल, वनमा पाखामा बसेर आनन्दले म पनि अनुभव गर्छु पाखैमा भयो जस्तो। हजुर हुन्छ, म अन्तर्गत यो मैले अलि आमालाई समर्थ चाहिँ होइन हजुर, जुन नेपाल आमा तपाईँ हाम्रो जन्मी आमालाई जुन उहाँले जुन आफ्नो सन्तानको लागि जुन दुःख कष्ट गरिरहनु भएको हुन्छ होइन हजुर, तिनै शब्द विनयकारीको आवाज कस्तो सङ्गीत होइन उहाँको स्वर म त्यही गीतलाई स्थान दिन्छु आज है त। हुन्छ आफ्नो सुरु गरेँ है त। आमाको आँसुले फुल्छ मेलैमा के गर छोरा, आमाको आँसुले तिर्छ मेलैमा के गर छोरी हो, जन्माउने हुर्काउने आमा बलिन्छ आँसुन्छ आँखामा, हो जन्माउने हुर्काउने आमा बलिन्द आँसु छ आँखामा, आमाको आँसुले पोल्छ बेलैमा के गर छोरा, आमाको आँसुले पिर्छ बेलैमा के गर छोरियो, सधैँभरि आमा औँसी एक दिन कुर्छौ किन, हो सधैँभरि आमा औँसी एक दिन कुर्छौ किन, दुःख नदेऊ धन सम्पत्ति केही दिन पर्दैन, हो दुःख नदेऊ धन सम्पत्ति केही पर्दैन दिन, आमाको आँसुले पोल्छ बेलैमा के गर छोरा, आमाको आँसुले तिर्छ दिलैमा के गर छोरियो, घर मन्दिर आमा बुवा देवी देउता छोरी, घर मन्दिर आमा बुवा देवी देउता सरी, सेवा गरौ यस्तो मौका आउँदैन नि फेरि, हो सेवा गरौ यस्तो मौका आउँदैन नि फेरि, आमाको आँसुले पोल्छ छोरा,
आमाको आँसुले तिर्छ दिलैमा के गर्यो हजुर कर्ण दाजी हजुर हजुर आमाको आँसुले पोल्छ बेलायमा केही गर छोरा हो छोरी हो यहाँले एकदमै मिठो स्वरमा मिठो गीत गाएर साथ दिनुभयो धेरै धन्यवाद नेपाली लोक सङ्गीतहरूलाई माया गर्नुहुन्छ अब छुट्टिने बेला भइसक्यो आज यहाँको लागि एउटा गीत राख्छु कसलाई सम्झिनुहुन्छ देश तथा विदेशमा रहनु सम्पूर्ण नेपालीहरूको मञ्चितमा सफल हुनुभएको तपाईँ सबै पछाडि कार्यक्रमको अग्रिम सफलताको कामना पनि व्यक्त गर्न चाहन्छु सुन्दर आवाजको धनी आफ्नो गायिका एउटा नायिका सुन्दर आवाजको धनी पनि हुनुहुन्छ हजुर विशेष गरी हजुर त्यसै गरी तपाईँको यो टेलिभिजनमा रहनुभएका सम्पूर्ण भिजिटिङलाई आफ्नो मेरो कललाई पनि रिसिभ गर्नुभयो उहाँ सबैलाई सुन्न चाहन्छु त्यसै गरी मेरो घरमा रहनुको आमाहरू सुन्न चाहन्छु त्यसै गरी आमा रहनुका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू भाउजूहरू सबैजनालाई विशेष विशेष सम्झना अनि मिठो माया सुन्न पाउँदा जान चाहन्छु त्यसै गरी म सिङ्गल गोठालो आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि दुःखमा सुन्न चाहन्छु र सम्पूर्णमा मलाई जसले कन्ठ होस् अधिकारी पिछन भनेर चिन्नुहुन्छ चिन्दैन उहाँ सम्पूर्ण मानवहरूको लागि विशेष विशेष सम्झना सुन्न पाउँदा जान चाहन्छु हुन्छ कर्णदोजी धेरै धन्यवाद आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला राम्रोसँग बस्नुहोला है छोटो क्यारे नमस्कार हुन्छ प्युठानबाट फोन गर्नुभएको थियो कर्ण ध्वज अधिकारीजी धेरै धन्यवाद मिठो आवाजमा गीत गाएर साथ दिनुभयो यहाँले पनि फोन गरेर आफूलाई मनपर्ने आफ्नो रोजाएका भाकाहरू गुनगुनाउन सक्नुहुनेछ यतिखेर भने म लाग्छु कमेन्ट्सतिर यहाँले पनि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ पेजबाट हेर्दै हुनुहुन्छ भने ओम प्रकाश गिरी हुनुहुन्छ उहाँले लेख्नु भएको छ नमस्कार हजुर म ओम प्रकाश गिरी दुई सिन्धुली सुनकोशी गाउँपालिका 5 अहिले भने ललितपुरबाट अनलाइन मार्फत सुन्दैछु अब बज्ने भाका सिन्धुलीमा रहनुहुने मेरा बाबा आमा रामबहादुर गिरी आमा शान्तमाया गिरी दाई होमराज गिरी नवराज गिरी जयराम गिरी सृजना गिरी रूपसना योगी रमिता श्रेष्ठ पलपल अपेक्षा सिन्दुरी लगायत उहाँले आफूलाई चिन्ने नचिन्ने धेरैजना साथीहरूलाई मिस गरेको छु भन्नुभएको छ धेरैजना साथीको सम्झना नाम पनि लेख्नु भएको छ यहाँले धेरै धन्यवाद ओम प्रकाश गिरीजी यहाँलाई त्यस्तै गरेर बिन्दास धामी हुनुहुन्छ नमस्ते ऋतुजी भन्नुभएको छ यहाँलाई पनि हाम्रो नमस्कार रहेको छ अर्को साथी हुनुहुन्छ सरोज कटुवाल हुनुहुन्छ नमस्कार भन्नुभएको छ यहाँलाई पनि हाम्रो नमस्कार रहेको छ सरोजजी त्यस्तै गरेर विवेक सापकोटाले अगाडि पनि परे जस्तो लाग्छ उहाँले कहाँबाट भन्नुभएको छ म अहिले कहाँबाट भन्नुभएको छ अलिकति बुझेन मैले रहेकोले सम्पूर्णलाई म ठिकठाक रहेको समेत जानकारी यही कार्यक्रमबाट जानकारी दिन चाहन्छु भन्नुभएको छ धेरै धन्यवाद विवेकजी त्यस्तै गरेर बुद्धि भुषाल हुनुहुन्छ नमस्कार म युएबाट हेर्दैछु है भन्नुभएको छ धेरै धन्यवाद यहाँले पनि कार्यक्रम हेर्दै गर्नुहोला पार्वती खड्का हुनुहुन्छ नमस्ते दिदी दर्शन के छ खबर म कञ्चनपुरबाट पार्वती खड्का हो है दिदी बाई बाई भन्नुभएको छ धेरै धन्यवाद पार्वतीजी यहाँलाई पनि त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ कृष्ण बुढाथोकी हुनुहुन्छ हेलो नमस्ते हजुर हेर्दैछु है नारायण थानबाट भन्नुभएको छ यहाँलाई पनि धेरै धन्यवाद यहाँले पनि हामीलाई निरन्तर रूपमा सम्झिने गर्नुहुन्छ त्यस्तै गरेर राई कान्छा हुनुहुन्छ हेलो हजुर नमस्ते साथै लोक अभिवादन म राई कान्छा रामप्रसाद राई गाउँपालिका 7 बासीखोरा भोजपुर हाल साउदीबाट भन्नुभएको छ यस कार्यक्रम मार्फत साथीहरूलाई सम्झिनु पर्दा ललिता राई निर्मला राई निरु नानु सरगम भोजपुरे विनोद बिरही पूर्वेली कुमार त्यस्तै गरेर जीवन राई दया राई सपना राई लगायत मलाई माया गर्ने सम्पूर्ण साथीहरूलाई मिठो सम्झना भन्नुभएको छ यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ सागर शर्मा हुनुहुन्छ त्यस्तै गरेर विप्लव उदित रिजाल हुनुहुन्छ उहाँले लेख्नु भएको छ नमस्ते म विप्लव उदित रिजाल मलेसियाबाट हेर्दैछु पेजबाट मलाई चिन्ने नचिन्ने सबैलाई अब बस्ने गाना रिक्वेस्ट गर्न चाहन्छु भन्नुभएको छ यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु त्यस्तै गरेर रामु गौतमजी हुनुहुन्छ नमस्कार भन्नुभएको छ यहाँलाई पनि नमस्कार दिनेश कुमार देवकोटा हुनुहुन्छ उहाँले लेख्नु भएको छ नमस्ते हजुर सन्चै हुनुहुन्छ मैले यो कार्यक्रम मलेसियादेखि हेर्दैछु है मेरो घर चाहिँ रुकुम हो म
म पर्छ अब बज्ने गीत सङ सबैलाई सुनाउन चाहन्छु भन्नुभएको छ, यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यमुना राईले जोक्स राम्रो छ भन्नुभएको छ, यहाँले सायद धनरामजीको जोक्स राम्रो छ भन्नुभएको छ। ओम प्रकाशजीले त्यस्तै गरेर ओम प्रकाशजी हुनुहुन्छ, उहाँको अगाडि मैले पढिसकेको छु। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ बगर भाइ हुनुहुन्छ, सरी सागर भाइ हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद। हेलो हजुर भन्नुभएको छ, साउथको छोरा भन्नुभएको छ गोविन्द हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद। कमेन्ट गर्दै गर्नुहोला, यतिखेर भने एकैछिन फोन लिन चाहन्छु म, कोही साथी हुनुहुन्छ टेलिफोन लाइनमा स्वागत गर्छु। नमस्कार हजुर। हजुर नमस्कार दिदी। को बोल्नुभयो कहाँबाट? हेटौडाबाट अप्सना दमियार। हेटौडाबाट अप्सना, के छ अप्सना जी हालखबर? अप्सना दङ्गाल हुनुहुन्छ है? हजुर। हेटौडा कुन ठाउँबाट हो अप्सना जी? हजुर, हेटौडाको कुन ठाउँबाट फोन गर्दै हुनुहुन्छ हामीलाई? हेटौडा सानो पोखरा तितलीबाट। ए ए ए, अनि अप्सना जी के छ हालखबर, कसरी बितिरहेछन् दिनहरू? यस्तै हो है। हेटौडातिर कतिको जाडो छ अप्सनाजी? ठिकै छ, जाडो त्यति अलिक बढी त्यति जाडो छैन हो, पुसमा जाडो त होला है? हजुर। ए ए, अनि हाम्रो अप्सनाजीको घरतिर सुन्तला पाउँछ कि पाउँदैन? पाउँछ दिदी, पाउँछ है। घाममा बसेर सुन्तला खान मजा हुन्छ नि त है। अहिले चाहिँ के गर्दै हुनुहुन्छ ठ्याक्कै? बसी बसायो है, खाजा खानु भएको छैन? हजुर खाइसक्यो। खाइसक्नु भयो, अनि के सुनाउने अप्सनाजी? छोटो गीत गाउँछु दिदी। छोटो गीत गाउने? ल सुरु गर्नुहोस् ल। धरती मा भई दुबैले देख्ने किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकै चोटि मुखेर मिठोको छ भित्र जहाँ छौ। आउँदैन दिदी? हो र, यस्तो मिठो गाइरहनु भएको थियो, किन यति छोटो गाउनु भयो? फर्स्ट टाइम भएको भएर हो है? होइन, यहाँले अलि राम्रोसँग मजाले गाउनु भयो भने त यहाँको स्वर मिठो रहेछ नि, राम्रो गाउनुहुन्छ मलाई सुन्दा त्यस्तो लाग्यो। यहाँले अलिकति मेहनत गरेर गाउनु भयो भने मिठो गीत गाउनुहुन्छ अप्सनाजी। फोन कट भइसकेको छ, अप्सनाजी हुनुहुन्थ्यो, यहाँले गीत गाउनु भएको थियो, गीत गाउँदै हुनुहुन्थ्यो पहिलोपटक हो, त्यही भएर छुट्टो गाएँ भन्नुभयो। धेरै धन्यवाद, अप्सनाजीको स्वर मिठो छ, अलिकति मेहनत गरेर गाउनुभयो भने राम्रो गीत गाउनुहुन्छ, यहाँलाई मेरो सुझाव। हामीलाई पनि सम्झिँदै गर्नु होला अप्सनाजी, सम्झिनुभयो धेरै धन्यवाद। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ, यतिखेर भने म कमेन्ट पढ्नतिर लाग्छु। यतिखेर हुनुहुन्छ को हुनुहुन्छ भन्दा पुछारे घर लामी छाने मगर हुनुहुन्छ, नमस्ते बहिनी म बहराइनबाट हेर्दैछु भन्नुभएको छ, यहाँलाई धन्यवाद। प्रेमजीले नमस्कार ऋतुजी भन्नुभएको छ, सन्तोषजी हुनुहुन्छ, त्यस्तै गरेर दिपिन्द्र कुँवर हुनुहुन्छ हाइदी भन्नुभएको छ, निर्मला कान्छी हुनुहुन्छ हाई दिदी नमस्कार भन्नुभएको छ, यहाँलाई पनि हाम्रो नमस्कार। विक्रान्त बिसी हुनुहुन्छ, हजुर नमस्कार, हाल मलेसियादेखि हेर्दैछु सुन्दैछु ल, सल्यानको मान्छे है त भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद। परदेशी सागर मगर हुनुहुन्छ, हेलो हजुर नमस्कार भन्नुभएको छ, यहाँलाई पनि हाम्रो नमस्कार। रोशन तामाङ हुनुहुन्छ, त्यस्तै गरेर दिपकजी हुनुहुन्छ, हेलो दिदी भन्नुभएको छ, त्यस्तै गरेर महेन्द्र खत्री हुनुहुन्छ, ल नमस्कार बहिनी भन्नुभएको छ, यहाँलाई पनि नमस्कार। राजेन्द्र श्रेष्ठ हुनुहुन्छ, नमस्ते दी भन्नुभएको छ, यहाँलाई पनि हाम्रो नमस्कार रहेको छ। सुमिना जी हुनुहुन्छ, नमस्ते म नि सुनिरहेको छु,
कहाँ भन्नुभएको छ यहाँले बनेपादेखि भन्नुभएको छ, धेरै धन्यवाद। यहाँले पनि कार्यक्रम हेर्दै गर्नुहोला। गिरगर्ती मगर ऋतुशिष भन्नुभएको छ, त्यस्तै गरेर यामजी हुनुहुन्छ म पनि हेर्दैछु है भन्नुभएको छ, याम बहादुर गाहा हुनुहुन्छ, त्यस्तै गरेर रामजी हुनुहुन्छ नमस्कार दिदी भन्नुभएको छ, श्याम मगर हुनुहुन्छ नाइस छ है दिदी, सन्चै हुनुहुन्छ भन्नुभएको छ, अशिराम हुनुहुन्छ, त्यस्तै गरेर हरेशजी हुनुहुन्छ, विष्ट समीर हुनुहुन्छ, अमर थापा हुनुहुन्छ, सागर शेर्पा हुनुहुन्छ, विक्रान्त विशी हुनुहुन्छ, रोशन तामाङ हुनुहुन्छ, धेरैजना साथीहरू हुनुहुन्छ, धेरैजना साथीहरू लोकेश दाहालजी पनि हुनुहुन्छ। यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा धेरै धन्यवाद दिन चाहन्छु। अब भने हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। यतिखेरसम्म यो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बस्नुभयो तपाईँ तमाम तमाम नेपाली लोकसङ्गीत पारखी मित्रहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीलाई पेजबाट हेरेर साथ दिनुहुने साथी, कमेन्ट गरेर साथ दिनुहुने साथीहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। आज कति साथीहरूको कमेन्ट पढ्न पाइनँ उहाँहरूलाई झन् धेरै धन्यवाद दिन चाहन्छु र माफी पनि चाहन्छु। अर्को पटक कमेन्ट गर्नुहोला पक्कै पनि पढ्नेछु। र आजको दिनमा हाम्रो कार्यक्रममा फोन गरेर साथ दिनुहुने साथीहरूलाई पनि धेरै धन्यवाद दिँदै भोलि फेरि यसै समयमा उपस्थित हुने बाचा गर्दै हाम्रो कार्यक्रम राम्रो लाग्छ भने आफ्नो साथीभाइहरूलाई भन्नुहोला, राम्रो लाग्दैन मन पर्दैन भने हामीलाई भन्नुहोला, कहाँनिर सुधार्नुपर्छ भनेर हामीले सुधार्दै जानेछौँ। अब भने कार्यक्रमबाट बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। कार्यक्रमको अन्तिममा एउटा छोटो मिठो लोक भाका छोड्दै भोलि फेरि यसै समयमा उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट म ऋतु थापा मगर बिदा चाहन्छु। नमस्कार, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल।